झर्नु यार म त झर्छु प्यारो तिमी सजिलो लैजाऊ बरु झर्छु ल सजिलो कता कता जान्छौ फेरि तिमी चाहिँ भनेको अलिक म झर भने त सजिलो हुन्छ नि त तिमीलाई गाडीहरू चाहिँ यहाँ थुप्रै जानको लागि तयारी अवस्थामा रहेछ टिप्लो साँच्चै अलिक सिधा भन्नु नि कल्टे न कल्टे खनेको छन् यहीँ होला ढाकिनु पर्ने ठाउँ चाहिँ गाडी के गर्ने बिसाउने के छ बुढी ल लेट्स गो यो खोला खतरा खतरा जाउँ है कहाँ हिँडेको हामी जाल्पा आइपुगेको छौँ गाइजहरू जाल्पा बाटो चाहिँ हस्त नमस्कारै छ है यो बाटो चाहिँ हौचुर जान्छ हौचुर यता डिक्टेल काठमाडौँ यता चाहिँ सिग्नल पनि छ है गाइजहरू अब सुरु हुँदैछ हाइवे निस्किनुलाई हामी जाल्पाढुङ्गा आइपुग्यौँ जाल्पाढुङ्गा आवर भिलेज अर्ग्यानिक भिलेज जति जति माथि त्यति बाक्लो बादल यो उसले चाहिँ के भन्दछ यो सिग्नलले चाहिँ हामी होर्लुङ आइपुग्यो होर्लुङ त्यो बाटो त हामी फाइनल्ली होर्लुङ आइपुग्यौँ हामी चाहिँ भर्खरै होर्लुङमा खाजा खाएर अब हलेसीतिर लाग्यो गाइसहरू नुनफल आइपुग्यो गाइसहरू त्यही छ बब्बाल आउँदैन मौसम चाहिँ ठिक छ मानवले समातेको ठाउँ बब्बाल मौसम एकदम चिसो एसीको जस्तै अर्खौले अर्खौले कस्तो चाहिँ रहेछ त अब मजा खोज्छ तपाईँहरूलाई बिच बाटोमै छ गाडीहरू यहाँबाट चाहिँ मन्दिर जानुपर्छ मतलब ठेकाना भएर चाहिँ तरफ गाडी
यहाँ चाहिँ बब्बाल भ्यू देख्दो रहेछ आम यता हेर्नु त यता फिल्मको जस्तै खतरा खतरा त्यो चाहिँ जाइराम होइन त्योहरू अब म जाइराम पुललाई भिडियो जाइराम घाटको पुल यता पनि हामी चाहिँ पर पेसेन्ट पाएर यता हुनुपर्ने फाइनलहरूको पो चाहिँ खाना खाँदै पुरा मस्त के भन्दा चाहिँ हामी सुनकोसी आइसकेको छौँ अघि दुधकोसी भयो यो चाहिँ सुनकोसी पोस्टर सुनकोसी पुल पहिला एकचोटि चाहिँ यहाँ माथि नै यो खोला यो कोसी पसेको थियो हामीले जहिले खाना चाहिँ यहीँ माथि खान्छौँ यो फाइनली हाम्रो खाना नै आइसकेको छ मेरो चाहिँ स्पेसल माछा आइरहेछ नसा नखाएर हिँडिसक्यो अब कहाँ गर्नुसम्म यात्रा इटहरी विराटनगर गइन्छ खोलाको किनारा आउनुपर्छ 4-5 घन्टा फाइनली गाई धरानबाट आउने बाटो भेट भयो यताबाट धरानबाट आउँछ यता काठमाडौँ यता खटाङ फाइनली गाई हामीले खुरकोट आइपुग्यौँ खुरकोट जस सफा सुग्घर राम्रै छ खुरकोट बजार लाग्छ र हाम्रो मामा हजुर सुनकोसी नदी खतरा यहाँ माथि पुगेन होइन यहाँ माथि पुगेन होइन पानी ल्याउँछ कि भयो वा पारेको भ्यू होइन पारेको भ्यू फाइनली धुली हिल घर भएपछि यति चाहिँ हुनुपर्छ है